बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा चुनावी आचार संहिताका कतिपय व्यवस्थाहरूप्रति निर्वाचन आयोग समक्ष लिखित असहमति। हामी आचार संहिता पालना गर्ने कुरामा प्रतिबद्ध छौं, तर हामीले सत्ता पक्षलाई पर्ने अप्ठ्यारो पनि हामीले उठाइदिएका छौं। अघिल्ला चुनाव बिथोल्न सक्रिय नेत्र विक्रम चन्दको दलका प्रवक्ताद्वारा पनि निर्वाचन आयोगका पदाधिकारीसँग छलफल। चुनावी मोर्चा बनाएर हामी चुनावमा जान्छौँ। अर्को कुरा, स्वतन्त्र देश र जनताको प्रतिनिधित्व गर्ने मान्छेहरूको सहयोग पनि लिन्छौँ, तिनी क्यान्डिडेटहरूको तिनलाई सहयोग पनि दिन्छौँ। यो हाम्रो पार्टीको पोलिसीको सात तत्त्व त्यो। प्रवक्ता खड्गबहादुर विश्वकर्मासँग कुराकानी। सगरमाथा शिखरसम्म पुग्ने अहिलेभन्दा सुरक्षित बाटो पत्ता लगाउने अभियान सफलता नजिक पुगेको दाबी र औद्योगिक देशहरूको समूहका विदेश मन्त्रीहरूद्वारा रुसले युक्रेनमा थुप्रैको हत्या गरेको भन्दै निन्दा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनका विदेश मन्त्री दिमित्री कुलेवाले युक्रेनलाई पश्चिमा हतियारहरू तत्काल आवश्यक परेको र त्यो नभए निकै ढिलो हुन सक्ने बताएका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका विदेश मन्त्रीहरूको ब्रसल्समा भएको बैठक अगाडि पनि उनले हतियार छिट्टै उपलब्ध गराए त्यसले रुसी आक्रमणबाट थुप्रेको ज्यान जोगाउन मद्दत पुग्ने बताएका थिए। नेटोका महासचिव एन्स स्टोल्टेनबर्गले संगठनले हवाई प्रतिरक्षा प्रणालीको आवश्यकता लगायत थुप्रै किसिमका सहायता उपलब्ध गराउने विषयमा सम्बोधन गर्ने बताएका छन्। ब्रसल्समा रहेका निक बिएक भन्छन्, नेटोका महासचिवले युक्रेनलाई थुप्रै किसिमका सहायता उपलब्ध गराउन साझेदारहरूले छलफल गर्ने, तर उनले द्वन्द्व वर्षौंसम्म लम्बिन सक्ने भन्दै चेतावनी दिएका छन्। पूरै युक्रेनलाई आफ्नो कब्जामा पार्ने लक्ष्यबाट रुसी राष्ट्रपति पछि नहटेको पनि उनले बताए। बीबीसी संवाददाताको भनाई। औद्योगिक देशहरूको समूह G7 का विदेश मन्त्रीहरूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्ध गर्दा त्यसले विश्वमा व्यापक क्षेत्रमा असर परेको बताएका छन्। नेटो मुख्यालयमा भएको बैठकपछि रुसले भने पश्चिमाले लगाएको प्रतिबन्धका कारण मूल्य वृद्धि भएको दावी गरेको छ, जसलाई G7 देशका मन्त्रीहरूले सरासर झुट भनेका छन्। मन्त्रीहरूले युक्रेनमा रुसी फौजले गरेको अत्याचारको निन्दा गर्दै जिम्मेवारहरू विरुद्ध अभियोजन गरिने बाचा पनि गरेका छन्। युक्रेनले रुसी राष्ट्रपति पुटिनलाई आफूमाथि आक्रामक हुनका लागि हंगेरीले सहयोग गरिरहेको आरोप लगाएको छ। दुई छिमेकी मुलुकबीच युद्ध जारी रहेका बेला युक्रेनले हंगेरीमाथि यस्तो आरोप लगाएको हो। युक्रेनी विदेश मन्त्रालयले युक्रेनको बुचा जस्ता शहरहरूमा भएको अत्याचारको लागि रुसको जिम्मेवारीलाई बुडापेस्टले स्वीकार गर्न अनिच्छा देखाएको र त्यसले मस्कोको दण्डहीनताको भावनालाई बलियो बनाएको बताएको छ। त्यस्तै बुडापेस्टमा शान्ति वार्ता आयोजना गर्ने हंगेरीको प्रस्तावलाई युक्रेनी विदेश मन्त्रालयले कुटिल चाल भनी खारेज गरिदिएको छ। ग्रीसले अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई मारिउपोलमा रुसीहरूले 6 साता घेराबन्दी र बमबारी गर्दा गरेको हुन सक्ने सम्भावित युद्ध अपराधहरूको अनुसन्धान गर्न आग्रह गर्ने बताएको छ। ग्रीसका विदेश मन्त्रीले उक्त बन्दरगाह शहरमा ग्रीक समुदायको एक जातिको बलियो उपस्थिति रहेकाले आफ्नो मारिउपोलमा विशेष चासो रहेको बताए। उनले युक्रेनको ऐतिहासिक ब्ल्याक सी बन्दरगाह ओडेसालाई जोगाउन पनि आग्रह गरे। चीनको वित्तीय केन्द्र सांघाईले कोभिड लकडाउनका कारण त्यहाँ बसोबास गरिरहेका 2 करोड 50 लाख मानिसहरूलाई खाद्यान्न आपूर्ति गर्न सङ्घर्ष गरिरहँदा ताइवानले महामारी नियन्त्रणका लागि लिएको शून्य कोभिड नीतिलाई त्यागेको छ। सांघाईमा केही मानिसहरू कैयौं साताहरूदेखि घरभित्रै बसिरहेका छन्। त्यहाँ कोभिडलाई निमिट्यान्न पार्ने हो भने अर्को महिना पनि उक्त शहर खुल्ने अवस्था नरहेको बताइएको छ। बीबीसीकी सेलिया ह्याटन भन्छन्, After 11 days of harsh regulations preventing most 11 दिनको कडा नियमपछि सांघाईका मानिसहरू चीनिया सामाजिक सञ्जालहरूमा आफ्ना निराशाहरू पोखिरहेका छन्। उनीहरूलाई घरबाट बाहिर निस्किन रोकिएको थियो र उनीहरू खाद्यान्न, पिउने पानी र अन्य अत्यावश्यकीय सामग्री पाउन सङ्घर्षरत छन्। बीबीसीकी सेलिया ह्याटनको भनाई। र इथियोपियाको उत्तरमा रहेको टिग्रे क्षेत्रका विद्रोही फौजले संघीय सरकारसँग मानवीय सहायताका लागि युद्धविरामको सम्झौता भए पनि पर्याप्त सहायता सामग्री उक्त क्षेत्रमा नपुगेको जनाएको छ। गत साता क्षेत्रीय राजधानी मिकेलीमा पुगेका 20 ट्रक सहायता सामग्री भोकमरीको खतरामा रहेका लाखौं मानिसलाई असाध्यै न्यून हुने टिग्रेका मानिसहरूले बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले निर्वाचन आयोगद्वारा जारी आचार संहिताका कतिपय व्यवस्थाहरूप्रति लिखित असहमति जनाएको छ। तैपनि आयोगलाई आचार संहिता पालना गर्ने आफ्नो प्रतिबद्धता पत्र उसले बुझाएको छ। महासचिव शङ्कर पोखरेलको नेतृत्वमा गएको टोलीले उक्त पत्रमा कतिपय प्रावधानहरूबारे स्पष्ट पार्न आयोगलाई आग्रह गरेको छ। प्रस्तुत छ एक रिपोर्ट। एमाले महासचिव शङ्कर पोखरेलका अनुसार चुनाव प्रचारमा सामाजिक सञ्जालको प्रयोग लगायतका विषयमा राखिएका प्रावधानहरू प्रष्ट छैनन्। त्यसैले चुनाव मितव्ययी बनाउन त्यसको अधिकतम प्रयोगको अधिकार कुण्ठित नहोस् भन्नेबारे एमाले आयोगको ध्यानाकर्षण गराएको उनले बताए। निर्वाचन आचार संहिताका कतिपय व्यवस्थाहरूले निर्वाचन प्रचार प्रसारलाई सहज बनाउने सन्दर्भमा केही कन्फ्युजनहरू भएका कुराहरूलाई स्पष्ट पार्नका लागि निर्वाचन आयोगलाई अनुरोध गरेका छौँ। एमाले निर्वाचन आचार संहिता कार्यान्वयनप्रति लिखित प्रतिबद्धता जनाएको थिएन। त्यसको निम्ति आयोगमा आयोजित एउटा कार्यक्रममा होहल्ला र नाराबाजी भएपछि एमाले त्यहाँबाट निस्किएको थियो। तर महासचिव पोखरेलले भने, हामी आचार संहिता पालना गर्ने कुरामा प्रतिबद्ध छौँ, तर हामीले सत्ता पक्षलाई पर्ने अप्ठ्यारो पनि हामीले उठाइदिएका छौँ। प्रधानमन्त्री, मन्त्रीहरू, मुख्यमन्त्रीहरू चाहिँ चुनाव प्रचारमा जान नपाउने खालको जे बनिएको छ त्यो तपाईँहरूले कसरी कार्यान्वयन गर्नुहुन्छ हामी हेर्न चाहन्छौँ। तर यो लोकतन्त्रका लागि उपयुक्त हो कि होइन भन्दाखेरि हामीले चाहिँ भविष्यमा चाहिँ यस्ता चिजहरूलाई सच्याउनुपर्छ भनेका छौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बेलाबखत आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै उसले सत्ता गठबन्धनको पक्षमा काम गरिरहेको आरोप लगाउने गरेका थिए। आजै नेत्र विक्रम चन्द विप्लवको दल नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा आयोग कार्यालय पुगेर उनले पदाधिकारीहरूसँग छलफल गरेका थिए। स्थानीय चुनावमा भाग लिने विषयमा उक्त पार्टीभित्र विवाद देखिएको भन्ने विवरणका बीच उनी आयोग पुगेका हुन्। त्यहाँबाट फर्किएपछि हामीले उनलाई सोधेका थियौँ, निर्वाचन आयोगमा दर्ता नै नभएको पार्टीको नेता तपाईँ आयोग चाहिँ किन जानुभएको? सरकारले लोकल इलेक्सन तोकेको छ। आगामी वैशाख 30 गते चाहिँ यसले सम्पन्न गर्दैछ। अहिले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक हामीले भर्खरै सम्पन्न गर्यौँ। लोकल चुनावलाई विगतको भन्दा अलिकति नयाँ कोणबाट यसलाई हेर्नुपर्छ र यसको प्रयोग पनि नयाँ ढङ्गले गर्नुपर्छ भन्ने हाम्रो पार्टीको निर्णय छ। अनि यता आउँदा सरकारसँग र प्रतिपक्षसँग कुराकानी गर्दाखेरि पनि निर्वाचन आयोगको उहाँहरूले चाहिँ रेफरेन्स दिनुभएको थियो। त्यसो हुँदा के रहेछ त निर्वाचन आयोगको भनेर हामी बुझ्न गएको थियौँ। कुरा राम्रै गऱ्यो। के रहेछ, के पाउनुभयो? ठ्याक्कै निर्वाचन आयोगको हामीले जे सोचिरहेको थियौँ त्यही नै छ। मुख्य कुरा भनेको पोलिटिकल कुरा हो। पोलिटिकल पार्टी र गभर्मेन्टले के डिसिजन गर्छ त्यो मेजर कुरा हो। डिसिजन गरेर हुने निर्देशन हामीले फलोअप गर्नुपर्छ भन्ने निर्वाचन आयोगको त्यो थियो। त्यही त, चुनाव त हुने नै भयो नि त। नै दुइटै छ। नर्मल्ली बाहिर घोषणा भएको, एक्सपोज भएको, यताउता सबै हेर्दाखेरि हुने नै भयो भन्ने मानिन्छ। तर यसका इन्टरनल जटिलता, राष्ट्रिय राजनीतिमा जुन किसिमको वातावरण छ, यो सबैले समस्या पनि छन्, अन्तर्विरोध पनि छन् नि। तर के निर्वाचन आयोगसँग कुराकानीमा त्यस्तो भ्यू पाउनु पर्यो? नहुने सम्भावना? निर्वाचन आयोगमा यो भ्यू पाइने कुरा भएन। उनले त चाहिँ तपाईँको कानुनी कुरा गर्ने भए, संवैधानिक कुरा गर्ने भए, होइन? राजनीतिमा जे चित्र छ त्योबाट पनि विश्लेषण गर्न सकिन्छ। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने लगभग 1 वर्ष भयो हामीले त्यो बेलामा देशको स्थिति, जनताको चाहना, यो सबैलाई दृष्टिगत गरेर नै सुझबुझपूर्ण ढङ्गले चाहिँ त्यो बेला ओली सरकारसँग हामीले वार्ता गरेका थियौँ र 3 पोइन्ट एग्रिमेन्ट गरेका थियौँ। त्यसलाई लागू गर्ने सन्दर्भमा एग्रिमेन्ट भएको 5 महिना बित्दा पनि ओलीजीले त्यही ढङ्गले लागू गर्न सक्नु भएन। पछिल्लो यो गभर्मेन्ट बन्यो, 9 महिना अहिले यो बितेको छ। हामीले भनेका छौँ धेरै पटक, फोर्सफुल्ली र फुल फेजमा यो अहिले पनि कार्यान्वयन भइसकेको छैन। यो स्थितिमा प्रतिपक्ष भन्नुहोस् चाहे सरकार भन्नुहोस्, यो कुरालाई व्यवस्था गरेर हामी चुनावमा जान्छौँ भनेर भन्नु त आफ्नै प्रकृतिको डम्फु हुन्छ नि त। यसले पनि देखिन्छ कि स्थिति जटिल छ भन्ने। भनेको तपाईँहरूको माग पुरा नभएर हुने चुनावलाई के तपाईँहरूले बहिष्कार गर्ने अथवा बिथोल्ने? हाम्रो कुरा यस्तो छ, लामो समयदेखि पछिल्लो चाहिँ यो 1-1.5 वर्षमा देशको स्थिति एकदम जर्जर भएको छ। यति धेरै सङ्कटग्रस्त छ कि कोही क्षेत्र पनि न्यूनतम सन्तोषको सास फेर्ने छैन। चाहे राजनीतिक क्षेत्र, चाहे आर्थिक क्षेत्र, चाहे विकासको क्षेत्र, चाहे सांस्कृतिक क्षेत्र, चाहे सामाजिक सुरक्षाको क्षेत्र, शैक्षिक क्षेत्र, जनजीविकाको क्षेत्र, स्वास्थ्य क्षेत्र, इन्टरनेसनल रिलेसनको क्षेत्र, यो सबै चाहिँ यति धेरै कहाली लाग्दो अवस्थामा छ कि यही कुरालाई दृष्टिगत गरेर नै हामीले के भनेका थियौँ भन्दा देशमा यही स्थितिको अन्त्यको निम्ति, परिवर्तनको निम्ति, जनताको आकांक्षाको निम्ति हामीले सङ्घर्ष जो गरिराखेका थियौँ एउटा विकल्प प्रस्तुत गरेर यो पार्टीको भूमिका राष्ट्रिय रूपमा अब नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने भयो भनेर नै हामीले 3 पोइन्ट एग्रिमेन्ट गरेर राजनैतिक दृष्टिले वार्ता र संवादबाट शान्तिपूर्ण ढङ्गले हल गर्ने हामीले भन्यौँ। त्यसो भएको हुँदा केन्द्रीय समितिमा हामी बहस गर्दै जाँदा यसलाई नयाँ ढङ्गले चाहिँ त प्रयोग गर्नुपर्छ भन्नेमा हामी छौँ। अब यसको निम्ति चाहिँ सरकारले ठिक ढङ्गले सोच्यौँ। हामी जनताको आकांक्षा छ, भावना छ पार्टीप्रतिको, राष्ट्रिय दायित्व छ पार्टीको, होइन? हामी त्यो परम्परागत दृष्टिले मात्रै सोच्ने
सोच्नेमा छैनौँ। तर सरकारले सोचेन भनेपछि त फेरि नयाँ ढङ्गले त सोच्नै पर्छ। अनि नयाँ ढङ्गले उपयोग गर्ने भन्नु भने त्यो उपयोग भने कसो? उम्मेदवारी पनि नदिने अनि बहिष्कार पनि नगर्ने? प्रयोग भनेको कस्तो हो भन्नुहुन्छ भने सरकारसँग एग्रिमेन्ट गरेर एउटा नयाँ चाहिँ राजनीतिक हामीले मोर्चा खोलेको कुरा भयो। यो बेलामा चुनाव आएपछि हामीले के भन्यो भन्दा चाहे चाहिँ लोकल इकाइका प्रतिनिधिहरू हुन्, चाहे चाहिँ संसदका प्रतिनिधि हुन्, तिनी कसैले पनि जनताको भावना र आकांक्षा अनुसार चाहिँ प्रतिनिधित्व गर्न सकेनन्। सरकारले पनि सकिराखेका छैन। बरु उल्टै के छ भन्दा भ्रष्टाचार, कमिसन, राष्ट्रघात अनि महँगीले जनता त आजित छ। अनि जनताले विकल्प खोजिरहेको छ। त यो बेलामा यसलाई नयाँ ढङ्गले प्रयोग गर्ने भन्यो। त्यो भनेको के भन्नुहुन्छ भने एउटा परिवर्तन र क्रान्तिको निरन्तरताको मोर्चाको रूपमा, अर्को कुरा कहिले चाहिँ आफूलाई नयाँ ढङ्गले प्रस्तुत गरिराखेका राजनीतिक पार्टीहरूसँग चुनावी मोर्चा बनाएर हामी अगाडि बढ्ने भनेको। अब चुनावी मोर्चाको चर्चा गर्दाखेरि यो नेकपा एमालेसँग खास गरेर सुदूरपश्चिमतिर चुनावी सहकार्य गर्ने भन्ने बारेमा छलफल पनि अगाडि बढिरहेको भन्ने कुरा आइरहेको छ। वास्तविकता चाहिँ के हो? लोकल लेभलमा साथीहरूले कुरा गरेका हुन्। अहिले त्यो विशेष गरेर एमालेका साथीहरूको डिमान्डमा साथीहरूले कुरा गरे। त्यो कुरा असाध्यै जिल्ला लेभलको थियो। त्यसलाई असाध्यै चाहिँ पूर्व गरेर बाहिर प्रचार पनि गरियो। हाम्रा साथीहरूले पनि के त्रुटि गरे भन्नुहुन्छ भने आवश्यकताभन्दा बढी भने त्यस कारणले बाहिर एउटा चाहिँ कन्फ्युजन जस्तो भयो। तर हाम्रो कुरा यति छ कि अहिलेको लोकल इलेक्सनलाई राष्ट्रिय स्वाधीनताका पक्षधर, जनमुक्तिका पक्षधर र जनतालाई आजित बनाएको महँगी वृद्धिका विरुद्ध खडा हुने प्रतिनिधिहरू हामीले पठाउने हो चुनावी मोर्चाबाट। त्यो भनेको पार्टीकै हैसियतमा जाने कि स्वतन्त्र रूपमा जाने? अहिले हामी 6 पार्टीसँग एक्सरसाइज पनि गरिराखेका छौँ। पहिलादेखि हाम्रो सहकारी पनि आन्दोलनमा यति हो कि हामीले क्रान्तिकारीहरूको चुनावी एउटा मोर्चा बनाएर हामी जान्छौँ। अर्को कुरा स्वतन्त्र देश र जनताको प्रतिनिधित्व गर्ने मान्छेहरूको सहयोग पनि लिन्छौँ। तिनी क्यान्डिडेटहरूको तिनलाई सहयोग पनि दिन्छौँ। तपाईँकै पार्टीका सचिवालय सदस्य हेमन्त प्रकाश ओलीले त उम्मेदवार हुन कसैले चाहन्छ भने चाहिँ पार्टीबाट राजीनामा दिएर जानुपर्छ, यो त पार्टीको निर्णयभन्दा विपरीत हुन्छ, अपव्याख्या हुन्छ भनेर टिप्पणी गरिराखेका खबर आएको छ। उहाँले एउटा चाहिँ इन्टरभ्यू दिनुभएको रहेछ धेरै मैले। तर यो अलिकति सेन्टिमेन्टल टाइपको र अनाधिकारिक कुरा त्यहाँ आएको देखिन्छ। त्यो आधिकारिक कुरा होइन। तपाईँको पार्टी बैठकमा चुनावमा जाने महासचिवको प्रतिवेदन अल्पमतमा परेपछि तपाईँहरू चुनावबाट पछि हट्या भने होइन र? होइन त्यो एकदम रङ कुरा हो। त्यो हामीले के भनेका थियौँ भन्नुहुन्छ भने चुनावलाई नयाँ ढङ्गले प्रयोग गर्ने र अघि मैले भने जस्तै चुनावी मोर्चा बनाएर हाम्रा प्रतिनिधि पनि पठाउने, देशभक्त प्रतिनिधिको रूपमा, जनपक्षीय जनताका प्रतिनिधिको रूपमा पार्टीबाट पनि हामी पठाउँछौँ। अरू त्यस्तासँग पनि सहकार्य गर्छौँ, उनलाई सहयोग दिन्छौँ पनि सहयोग दिन्छौँ। यो हाम्रो पार्टीको निर्णयको इसेन्स त्यो हो, पोलिसीको 7 तत्त्व त्यो। अब अन्तिममा तपाईँहरू त्यसो भए चुनावमा सहभागी कुनै न कुनै रूपमा चाहिँ हुनुहुन्छ? त्यसो भए अब कुनै न कुनै रूपमा होइन, मैले अघि भने नि चुनावी मोर्चा बनाएर हामी चुनावमा जान्छौँ। चुनावी मोर्चामा को हुन्छ? अब वैद्य नजाने, आहुति नजाने? हामी एक्सर्साइज गर्दैछौँ। केही पार्टीले पहिला नै मोर्चा बनाएर पार्टी रजिस्टर गरेर जानु भएको छ, उहाँसँगको सहकार्य कसरी हुने भन्ने पनि हामी छलफल गर्दैछौँ। केही पार्टी अलि नयाँ ढङ्गले सोचौँ भन्नेमा छौँ, उहाँहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ। जस्तो तपाईँहरू चुनावमा जाने भएपछि त पार्टी दर्ता छैन, अब के गर्नुहुन्छ? दर्ताको कुरा र नदर्ताको कुरा कानुनी कुरा भयो होइन। अहिले हामीले चुनावी मोर्चा बनाएर जाने भन्यौँ, जहाँसम्म कानुनी कुरा मात्रै पर्याप्त छैन नि, मूल कुरा राजनीति के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। राजनीतिक निर्णय एउटा ठाउँमा पुग्यो भनेपछि गभर्मेन्टसँग, प्रतिपक्षसँग राष्ट्रिय रूपमा अन्डरस्ट्यान्डिङ भयो, निर्णय भयो, त्यो अनुसार त अरू सबै निर्देशित हुन्छन् नि। उनी थिए नेत्रविक्रम चन्द, विप्लवको दल नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा। प्रधानमन्त्री शेरबहादुर देउवाले एकजना गैर सांसदलाई पुनः मन्त्री नियुक्त गरेका छन्। त्यस विषयलाई लिएर सामाजिक सञ्जालमा कतिपयले आलोचना गरेका छन्। आज कानुन मन्त्री नियुक्त अधिवक्ता गोविन्द बन्दीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु आफ्नो प्राथमिकता हुने बताए। यसअघि गैर सांसद गजेन्द्र हमाल पनि मन्त्री बनाइएका थिए, तर प्रधान न्यायाधीशको भागभण्डामा परेको भनी आलोचना भएपछि उनले राजीनामा दिएका थिए। यो छोटो प्रसङ्गपछि अब तपाईँकै प्रतिक्रिया र टिप्पणी साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउतबाट। सरकारमा सहभागी दलहरूबीच आसन्न स्थानीय तह निर्वाचनमा गठबन्धन भइरहँदा स्थानीय तहमा महिला उपस्थिति कम हुने आशंका व्यक्त भएका छन्। यसबारे तपाईँको धारणा के छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। मेघराज पौड्यालले लेखेका छन्, नेपालको संविधानले महिलालाई हरेक क्षेत्रमा 33% आरक्षणको व्यवस्था गरेको भए पनि अस्वाभाविक गठबन्धनको कारण संवैधानिक प्रावधान पनि पूरा हुन सकेको छैन। महिलालाई केवल कमजोर मानसिकताले हेर्ने गरिएको छ।
यो आफैले निर्माण गरेको संविधानलाई कुल्चने काम भएको छ भने समानुपातिक तर्फ पनि नाता गोता मात्र राखिने हुँदा सक्षम महिला ओझेलमा परेको अवश्य हो। अब महिलाले पनि खटाएको खाने भन्दा आफ्नो संवैधानिक अधिकार खोज्नुपर्छ। छविरमन अधिकारीले लेखेका छन्, गठबन्धन मार्फत उम्मेदवारी दिए पनि संवैधानिक प्रावधान विपरीत उम्मेदवार छान्न पाइन्न होला। प्रमुख उपप्रमुख मध्ये एक महिला हुनै पर्छ, त्यसैले महिला सहभागिता कम नहोला। डीपी पन्तको धारणा छ, के नै फरक पर्छ र महिलाले पाए पनि हुने खानेले पाउने हो, हुँदा खानेले नपाए भने पो चिन्ता लाग्छ। त्रिलोचन खतिवडाले लेखेका छन्, महिलाको सम्मानजनक उपस्थिति हुनुपर्छ, तर अधिकारको नाममा दक्ष र योग्य नभएको व्यक्तिले त्यो पद पाएमा त्यसको काम उत्कृष्ट हुन सक्दैन। त्यसैले समानुपातिक प्रतिनिधित्व मात्रै नहेरी सक्षम व्यक्ति छनौट गर्नुपर्छ, जसले गर्दा कार्य सम्पादन पनि उत्कृष्ट होस्। मनोज कुमारको धारणा छ, महिलाका लागि जुन पद छुट्याइएको छ त्यसमा नाम मात्रै महिलाको हुन्छ, गर्ने त पुरुषले नै त हो भन्ने कति ठाउँमा देखिएको छ। यदि महिलालाई नै प्रतिनिधि बनाउने हो भने राजनीतिक वृत्त भन्दा बाहिरकोलाई प्रतिनिधि बनाऊ, जसले वास्तविक समस्या हेर्न सक्छन्। असिम सेजुवालको अलि फरक धारणा छ। उनले लेखेका छन्, अहिले गणतन्त्र आउँदा पनि समावेशीकरण राम्रोसँग लागू भएको देखिँदैन। राजतन्त्रलाई मात्रै दोषी देखाएर गणतन्त्र ल्याई विकास गर्छु भनी जुन सपना देखाए गणतन्त्र नि ल्याए, तर अहिले अर्थतन्त्र धान्न नसकिने भइसक्यो। बाबुराम घिमिरेले लेखेका छन्, मुख्य कुरा गठबन्धन केका लागि हो? सैद्धान्तिक गठबन्धन नभएर स्वार्थमा जोडिएकोले सैद्धान्तिक पतनहरूबाट महिलाको पहुँच सो त कम हुन जान्छ। कुलराज चालिसेको पनि समान धारणा रहेको छ। उनी लेख्छन्, विपरीत सिद्धान्तका दलबीचको गठबन्धन भनेको अबको निर्वाचन निर्दलीय तथा उम्मेद्वारको व्यक्तित्वबीच हुने देखिएको छ। दलका आकांक्षीहरू धेरै भएकाले साझा उम्मेद्वार खोज्दा 11 गते साँझसम्ममा महिलाको संख्या बढी हुन्छ, त्यसमा पनि नयाँ अनुहार। अमरराज सुनारले लेखेका छन्, आफ्नो राजनीतिक स्वार्थका निमित्त समावेशी प्रणालीलाई नै लोप गराउन खोज्नु गलत राजनीतिक अभ्यास हो। नेपालको मूल कानून संविधानले नै महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गरेको हुँदाहुँदै पनि महिलालाई महिलाको प्रतिनिधित्व गराउन नसक्नु असक्षमताको संकेत हो। महिला सहभागिता देश विकासको आधार हो, यसले समानता कायम गर्छ। त्यसैले गठबन्धन गर्दा महिलाको उपस्थिति पनि विगतको जस्तै कायम हुनतर्फ आम राजनीतिज्ञहरूको ध्यान जान आवश्यक छ। हरि खनालले लेखेका छन्, गठबन्धनलाई भाग लगाउँदा लगाउँदै महिलालाई सिट कम भएर होला। हुन त सबै गठबन्धनले महिलालाई अगाडि सार्नुपर्छ त भन्छन्, तर आश्वासन मात्रै हो। पूर्ण रेग्मीको धारणा छ, महिलालाई समान सहभागिता नदिँदा प्रणाली र पद्धतिमाथि नै प्रश्न खडा हुन सक्छ। यसलाई जोगाइ राख्न 2 उम्मेद्वार मध्ये मुख्य 2 पदमा 1 महिला अनिवार्य हुनुपर्ने मत निर्वाचन आयोगले लागू गराउन नयाँ कार्यविधि ल्याए। गठबन्धन भए पनि 1 मुख्य पदमा महिला र अर्को पुरुष हुनुपर्ने अनिवार्यता लागू गराउनु पर्दछ। अब बाँकी विषय। फ्रेन्च आरोही नेतृत्वको टोलीले सगरमाथा शिखरसम्म पुग्ने अहिलेभन्दा सुरक्षित बाटो पत्ता लगाउने अभियान सफलता नजिक पुगेको दावी गरेको छ। तर त्यसबारे व्यावसायिक आरोहण दलहरूले मुख नखोलिसकेकाले हाललाई त्यो सम्भावना हेर्ने क्रममै रहेको धेरैले ठानेका छन्। थप चर्चा अशोक दाहालबाट। बढ्दो विश्वव्यापी तापमान बीच खुम्बु हिमनदी दिनदिनै अस्थिर बनिरहेको बताइन्छ। सन् 2014मा त्यहाँ सबैरै हिम पहिरो जाँदा 16 शेर्पाहरूले ज्यान गुमाएका थिए। कैयौं पश्चिमा कम्पनीहरूले आइसफलको त्यही जोखिम छल्न पछिल्ला वर्षमा नेपालबाट आरोहण अभियानलाई तिब्बततर्फ केन्द्रित गरेको बताउँदै आएका छन्। 2 पटक सगरमाथाको सफल आरोहण गरिसकेका 70 वर्षीय फ्रेन्च आरोही मार्क बाटार्डले जोखिमपूर्ण खुम्बु आइसफल छलेर पहिलो शिविरसम्म पुग्ने वैकल्पिक बाटो पहिचान गरेको दावी गरेका हुन्। यो पटक आफ्ना 42 वर्षीय छोरासहित 4 जनाको समूहले आगामी सिजनमा नयाँ बाटो हुँदै सगरमाथा आरोहणको तयारी गरिरहेको उनले बताए। सगरमाथाको टुप्पोमा पहिलो पटक पाइला टेकेका एडमन हिलारी र तेन्जिङ नोर्गेले 70 वर्ष अघि सगरमाथा आरोहण गर्दा प्रयोग गरेको बाटो हालसम्म परिवर्तन नभएको अनुभवी शेर्पाहरू बताउँछन्। संस्कृति तथा पर्यटन मन्त्रालयका अधिकारीहरूका अनुसार अहिलेसम्म खुम्बु आइसफल क्षेत्रमा मात्रै आरोही र शेर्पा सहित 40 जना बढीको मृत्यु भइसकेको छ। बाटाडसँगै नयाँ बाटो खोज्न खटिएका पासाङ नुरु शेर्पाले आफूहरूको टोलीले गत वर्ष 5800 मिटरसम्मको उचाइसम्म बाटो पहिचान गरेको बताए। समुद्र सतहबाट 5364 मिटर उचाइमा रहेको सगरमाथा आधार शिविरबाट 6065 मिटर उचाइमा रहेको पहिलो शिविर पुग्न
खोज र हिमनदीको किनार हुँदै आरोहीहरू अघि बढ्ने गरेका छन्। हिम पहिरो र सहजै नदेखिने खोजका कारण यो क्षेत्र पार गर्नु आरोहीहरूका लागि जोखिमपूर्ण मानिन्छ। संस्कृति तथा पर्यटन मन्त्रालयका पर्यटन पुनरुत्थान समिति संयोजक राजाराम गिरी पहिचान भएको नयाँ बाटो सुरक्षित रहेको दावी गर्छन्। नयाँ रुटबाट जाँदाखेरि चाहिँ अलिक बढी सेफ्टी हुने भएर अब यो रुट यदि सक्सेसफुल भयो भने यसले आगामी दिनमा चाहिँ पर्यटकहरूलाई विशेष गरेर सगरमाथा आरोही बढी प्रबन्धन गर्न पनि यसले चाहिँ मद्दत गर्छ। कम जोखिमपूर्ण ठहर भए नयाँ बाटोबाट व्यावसायिक आरोहण खुला गरिने गिरीले बताए। तर 21 पटक सगरमाथाको सफल आरोहण गरेका पेम्बा शेर्पाले नयाँ भनिएको बाटो पनि सुरक्षित नभएको दावी गरे। यो चाहिँ भोलि गएर ठुलो मान्छे दुर्घटना हुन सक्छ त्यो बाटोमा, एकदमै रास्तो बाटो छ। अब हामी शेर्पाहरू यत्रो क्लाइम्बरहरूले सेफ नभएर हामी आइसोलमै त्यो बाटो हिँड्नु परिरहेको छ होइन। पुनः सगरमाथा आरोहणमा जाने तयारी गरिरहेका शेर्पाले खुम्बु क्षेत्रमा यसअघि 12वटासम्म भर्याङ प्रयोग हुने गरेकोमा हिमनदी क्षेत्रमा आएको परिवर्तनका कारण अहिले 2-3 वटा भर्याङको सहायतामा मात्रै पनि आइसफल क्षेत्र पार गर्न सकिने दावी गरे। तर बाटाड र उनीसँगै सहकार्य गरिरहेका नेपाली गाइड शेर्पाले आफूहरूले पहिचान गरेको क्षेत्र बढी सुरक्षित रहेको दावी गरेका छन्। अशोक दाहाल, BBC, काठमाडौँ। अब केही अन्तर्राष्ट्रिय विषय। औद्योगिक मुलुकहरूको समूह G7 का विदेश मन्त्रीहरूले उनीहरूकै शब्दमा रुसले युक्रेनमा गरेको निर्मम युद्धमा थुप्रैको हत्या भएको भन्दै त्यसको निन्दा गरेका छन्। उनीहरूले रुसले गरेको युद्धमा थुप्रै अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको पनि बताए। त्यस्तै उत्तर एटलान्टिक सन्धि संगठन नेटोका विदेश मन्त्रीहरूको बैठक आज दोस्रो दिन ब्रसल्समा चलिरहेको छ, जहाँ उनीहरूले युक्रेनलाई अझै कसरी राम्रोसँग सहयोग गर्न सकिन्छ भनेर छलफल गरिरहेका छन्। BBCका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। ब्रसल्समा भइरहेको नेटो बैठकमा बोल्दै युक्रेनका विदेश मन्त्री दिमित्री कुलेवाले रुस विरुद्ध लगाइएको नयाँ चरणको प्रतिबन्धको स्वागत गरेका छन्। तर उनले पश्चिमा देशहरूलाई रुसी तेल र ग्यासको प्रयोग हटाउन र अरू थप प्रतिबन्ध लगाउन आह्वान गरेका छन्। उनले यसअघि हतियारको सहायता गर्न जोड दिएर भनेको युक्रेनिकको ज्यान बचाउन मात्रै नभई नेटो अन्तर्गतका देश र युक्रेनको पनि सुरक्षाका लागि भएको बताए। कुलेवाले पश्चिमाहरूले युक्रेनलाई रुस विरुद्ध लड्न आवश्यक सहायता गर्दासम्म त्यसले रुसी आक्रमणबाट नेटोका देशहरूलाई पनि बचाउने बताए। उनले दुवै पक्षलाई उचित हुने सम्झौता युक्रेनले प्रस्ताव गर्न लागेको पनि बताएका छन्। यसैबीच रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले कियेभले मस्कोलाई शान्ति सम्झौताको मस्यौदा प्रस्तुत गरेको तर त्यसमा अस्वीकार्य तत्त्वहरू रहेको बताएका छन्। उनले इस्तानबुलमा मार्च 29 तारिखमा भएको रुस युक्रेन वार्तामा बनाइएका यस अघिका प्रस्तावहरूमा युक्रेनले संशोधन गरेको बताएका छन्। उनले रुसले वार्ता जारी राख्ने तर कुनै पनि सम्झौतामा आफ्ना आवश्यकताहरू सुरक्षित गर्न जोड पनि दिइरहने बताएका छन्। अर्को विषय, अमेरिकी रक्षा अधिकारीहरूले युक्रेनको कियेभ र चेर्निभ क्षेत्रबाट रुसी सेना फिर्ताको प्रक्रिया पूरा भएको बताएका छन्। पेन्टागनका एक अधिकारीले त्यसरी फिर्ता भएका रुसी फौजहरू बेलारुस र रुसको क्षेत्रमा जम्मा भएको बताएका छन्। पेन्टागनका प्रवक्ता जोन किर्बीले आफूहरूले कियेभ र चेर्निभ वरपर रुसी फौजहरू नदेखेको बताएका हुन्। BBCका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् सृजना श्रेष्ठ। पेन्टागनका प्रवक्ताले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो रणनीतिक लक्ष्यको शून्य उपलब्धि हासिल गरेको दावी गरेका छन्। उनले रुसले थोरै जनसङ्ख्या भएका केन्द्रहरू मात्र नियन्त्रणमा लिएको र खार्किभ पनि लिन नसकेका बताएका छन्। रुसले आफ्नो शक्ति पूर्वी युक्रेनको डोनबास केन्द्रित गर्ने घोषणा गरेको केही दिनमै कियेभ र चेर्निहिभबाट फौज फिर्ता भएका छन्। पेन्टागनका एक उच्च अधिकारीले नाम नखुलाउने शर्तमा रुसी फौजहरू भविष्यमा कियेभतर्फ फर्कन सक्ने बताएका छन्। तर अहिले फिर्ता गरिएको फौज नै फर्कने वा अर्को फौज पठाउने बारे अझै स्पष्ट नरहेको ती अधिकारीले बताए। इन्स्टिट्युट फर स्टडी अफ वारले कियेभबाट फर्किएको रुसी सेनाले केही समयसम्म पुनः सैन्य प्रभावकारिता हासिल गर्ने सम्भावना कम रहेको बताएको छ। ती अधिकारीका अनुसार रुसले युक्रेन युद्धमा पठाएका 180 सैन्य बटालियन मध्ये 80 बटालियन अझै युक्रेनमा छन्। समाचार एजेन्सी एपीले अमेरिकी रक्षा अधिकारीलाई उद्धृत गर्दै युक्रेनबाट कम्तीमा 24,000 रुसी फौज फिर्ता भएको जनाएको छ। बीबीसी संवाददाता जोनाथन बिएलका अनुसार पूर्वी युक्रेनमा रुसी सैन्य कारवाही थप चर्किएको छ। रुस र उसका समर्थकहरूले युक्रेनका पुराना औद्योगिक नगरहरू लुहान्स्कको 90% र डोनेस्कको आधा क्षेत्र
आफ्नो नियन्त्रणमा लिएका छन्। युक्रेन फौजले त्यो क्षेत्रमा विगत 8 वर्ष यता युद्ध लडिरहेको छ। डोनबास क्षेत्रमा खटाइएका सैनिक टुकडीहरूमा युक्रेनका सबैभन्दा तालिम प्राप्त र राम्रा हतियार लिएका सैनिकहरू समावेश छन्। रुसी फौजले उत्तर, पूर्व र दक्षिणबाट घेरा हालेको यो क्षेत्र छिट्टै युक्रेनसँग सम्पर्क टुट्ने जोखिममा छ। हजारौं युक्रेनी शरणार्थीहरू अमेरिकाको क्यालिफोर्निया सीमा नजिक मेक्सिकोमा जम्मा भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले गत महिना अमेरिकाले 1 लाख युक्रेनी शरणार्थीहरूलाई आश्रय दिने बताएका थिए। अमेरिका स्थित बीबीसीको साझेदार सञ्चार माध्यम CBS न्यूजले हरेक दिन करिब 150 जना युक्रेनीले अमेरिकामा शरण पाइरहेको जनाएको छ। गत फेब्रुअरीमा युद्ध सुरु भए यता 42 लाख युक्रेनीहरूले देश छाडिसकेका छन्। अन्तिम प्रसङ्ग खेलकुदको। 19औं एसियाली खेलकुद प्रतियोगिता सुरु हुन 6 महिना बाँकी भइसक्दा पनि नेपाली अधिकारीहरूले त्यसको तयारीको कुनै सुरसार नगर्दा खेलाडीहरू निराश बन्न थालेका छन्। बिना तयारी एसियाली खेलकुद जस्तो बलियो प्रतिस्पर्धामा उत्रिँदा पदक ल्याउन निकै गाह्रो हुने उनीहरूले बताएका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीबाट। एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियन बनेको नेपाली महिला भलिबल टोलीले गत वर्ष चीनमा हुने एसियन च्याम्पियनसिपमा भाग लिने निश्चित गरेको थियो। तर कोरोना भाइरस महामारीका कारण उक्त प्रतियोगिता स्थगित भएपछि महिला भलिबल टोलीको पहिलो पटक एसियाली स्तरमा खेल्ने सपना रोकिन पुग्यो। त्यसैले नेपाल भलिबल संघले महिला टोलीलाई चीनमा हुने एसियाली खेलकुद एसियाडमा सहभागिता गराउने निर्णय गर्यो। तर प्रतियोगिता आउन 6 महिना बाँकी हुँदासम्म पनि राष्ट्रिय खेलकुद परिषदले कुनै तयारी नगरेपछि खेलाडीहरू निराश भएका छन्। भलिबल खेलाडी कोपिला उप्रेती भन्छिन्, खेलाडीहरूको लागि चाहिँ 1 वर्षदेखि नै तयारी हुनुपर्ने हो। त्यो तयारी नहुँदा चाहिँ यो खेलकुद परिषद र भलिबल एसोसिएसनले चाहिँ यसलाई पहल गर्नुपर्ने हो। यसको लागि तयारी चाहिँ अहिलेसम्म नभएको देख्दाखेरि खेलाडीको तर्फबाट चाहिँ अलिकति दुःख नै लागेको छ। एसियाडको 19औं संस्करण आगामी भदौ महिनामा चीनको वाङजौमा हुँदैछ। सामान्यतया नेपालले यति बेलासम्म सहभागी हुने खेल र त्यसका खेलाडीहरूको छनौट प्रतियोगिता गरिसक्नुपर्ने थियो। तर राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवको नियुक्ति विवादमा अल्झिएको कारण अहिलेसम्म तयारीको कुनै प्रक्रिया अगाडि बढ्न सकेको छैन। एसियाडको छनौटको रूपमा प्रयोग गर्ने भनिएको बृहत 9 राष्ट्रिय खेलकुद पनि हुन सकेन। यसले सबैभन्दा बढी मार त्यस्ता खेलका खेलाडीहरूमाथि परेको छ जसले एसियाली खेलकुदमा पदकको सम्भावना बोकेका छन्। त्यस्तै खेल मध्येको एक खेल हो टेक्वान्डो। टेक्वान्डोले अहिलेसम्म एसियाली खेलकुदमा सबैभन्दा बढी 1 रजत पदक सहित 15 पदक जितिसकेको छ। टेक्वान्डोका राष्ट्रिय प्रशिक्षक दीपक विष्ट, सबैभन्दा बढी मारमा पर्ने र बढी चोट लाग्ने नै खेलाडीहरूलाई हो हैन। यो चाहिँ सम्बन्धित निकायले चाँडोभन्दा चाँडो बुझ्नुपर्छ। अहिलेसम्म सिलेक्सनै भएको छैन। सिलेक्सन नहुनु पनि विडम्बनाको कुरा हो कि हो। त्यही भएर देशलाई भगवान पशुपतिनाथले बचाए जस्तै अब एसियन गेममा पनि हामीले आकल झुकल आउने मेडलहरू चाहिँ आउने गर्छन् र आशा गरौँ यसपालि पनि ताइक्वान्डोले आकल झुकल र अरू गेमलेहरू पनि आकल झुकल मेडल ल्याउने छ। एसियाडको लागि खेलकुद मन्त्रालयले मूल आयोजक समिति गठन गरेर काम गर्ने प्रचलन छ। तर विवादका कारण यसपालि राष्ट्रिय खेलकुद परिषदले हाई पर्फर्मेन्स कमिटी मात्रै बनायो। तर न त उक्त कमिटीले दिएको सुझाव कार्यान्वयन भएको छ, न त सरकारसँग बजेटको लागि पहल गर्ने काम नै हुन सकेको छ। सरकारको ढिलासुस्ती एकातिर छ, अर्कोतिर एसियाड खेल्न तम्सिने खेल संघहरू पनि सरकारकै मुख ताकेर मात्र बस्ने परम्पराले पनि खेलाडीहरू मारमा परेको कतिपयको भनाइ छ। यद्यपि नेपाल टेक्वान्डो संघले भने आफ्नै ढंगले तयारी गरिरहेको बताउँछन् संघका अध्यक्ष प्रकाश शमशेर राणा। एसियन गेमको लागि नै भनेर सुरु गरेका छैनौं, तर हामी नेशनल टिमको ट्रेनिङहरू भइ नै रहेको छ। यो जुन अब नेशनल टिम बी जुन अब हुन्छ त्यसलाई पनि हामी ट्रेनिङ अब लगतै सुरु गरिदिएवाला छ। हाम्रो आफ्नै पहलमै कोच ल्याउँदैछौँ अहिले। त्यो कोच ल्यायो भने डेफिनेटली हाम्रो यसपालिको एसियन गेमको लागि हाम्रो राम्रो एउटा तयारी हुन्छ। ढिलाइका कारण खेल र खेलाडीहरूको सहभागिता नै छुट्न सक्ने चिन्ता भने गम्भीर विषय बनेको छ। खेलाडीहरूको सहभागिता निश्चित गराउने संस्था नेपाल ओलम्पिक कमिटीका अनुसार आयोजकले तोकेको समय सीमाभित्र खेलाडीहरूको नाम दर्ता गर्न नसके उनीहरू एसियाड खेल्नबाट वञ्चित हुनेछन्। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ, अनलाइन इन्ट्रीको डेडलाइन सकिसकेपछि त्यो फेरि चाहिँ बन्द हुन्छ, हामीले इन्ट्री गर्न सक्दैनौँ। अब त्यो डेडलाइन भित्रमा त इन्ट्री गर्नै पर्छ। अब त्यो कुराहरू हामीले सबै स्पष्ट रूपमा सरकारलाई चाहिँ भनेका छौँ। दक्षिण एसियाली खेलकुदपछि नेपाली खेलाडीहरूले पदकको आशा गर्न सक्ने र बिना छनौट सहभागी हुन सक्ने खेल भनेको एसियाड मात्रै हो। यस्तोमा सरकारी ढिलासुस्ती जारी रहेमा नेपालको एसियाड सहभागिता इतिहासकै सबैभन्दा कमजोर बन्न सक्ने देखिन्छ। निरञ्जन राजवंशी, BBC, काठमाडौँ।
हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।